दुर्घटना अवश्य भावी ढिलो चाँडो कहिले हुने हो त्यो दुर्घटना अवश्य भावी गठबन्धन निर्माण गर्दाखेरि स्वाभाविक रूपले लेनदेनको कुरा छ आम जनतालाई थाहा भइसकेको छ राष्ट्रपति र सभामुख एमालेको हुने प्रधानमन्त्री माओवादी हुने र सभामुख आलोपालो गर्ने पुस 10 गते भएको सहमतिको मसिस सुक्न नपाउँदै फेरि अर्को गठबन्धनको चर्चा सुरु भइराख्या छ यहाँलाई के प्रश्न पार्न चाहन्छु भने अहिले जुन किसिमको अनैतिक मर्यादाहीन फोहोरी राजनीतिक गतिविधिहरू सञ्चालन भइरहेको छ यो अवस्थामा भोलि के हुन्छ भनेर भन्न सकिने अवस्था छैन यति अविश्वसनीय र अनप्रेडिक्टेबल भएको छ नेपालको राष्ट्रिय राजनीति यो अवस्थामा भोलि को राष्ट्रपति हुन्छ भन्ने नै भन्न सकिँदैन गत चुनावमा सात दलीय गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी सहितको गठबन्धनले हामी 20 वर्षसम्म यो गठबन्धनलाई टिकाएर राख्छौँ भनेर जनतासँग बाचा गरेर चुनावमा जानुभयो वास्तवमा त्यो गठबन्धन पनि अपवित्रै थियो अलि अस्वाभाविकै थियो माओवादी विचारधारा बोक्ने नेकपा माओवादी र समाजवादी र पुँजीवादी चरित्र भएको नेपाली काङ्ग्रेसको सहकार्य अलि अस्वाभाविक र अपवित्रै थियो तथापि त्यो गठबन्धन चुनावभन्दा अगाडि नै खडा भएर जनतासँग मत पाङ्न गएको थियो ठिक बेठिक जे जस्तो भए तापनि जनताले त्यो गठबन्धनलाई राज्य सञ्चालनको निमित्त करिब करिब पुग्ने गरी बहुमत प्रदान पनि गरेको थियो तर चुनाव सकिने बित्तिकै त्यो प्री पोल एलायन्स चुनावभन्दा अगाडि गरिएको गठबन्धन जुन त्यो गठबन्धन केवल चुनावी तालमेल मात्र थिएन 5 वर्षसम्म हामी राज्य सञ्चालन गर्छौँ भनेर जनतालाई विश्वास दिलाएको गठबन्धन थियो तर चुनाव सकिने बित्तिकै नाटकीय ढङ्गबाट त्यो गठबन्धन भत्कियो र नेकपा एमाले र माओवादी मिश्रित नयाँ गठबन्धन निर्माण यो गठबन्धन पनि अस्वाभाविक र अपवित्र छ अझ विगतको तुलनामा एक त यो गठबन्धनले जनादेश प्राप्त गरेको छैन राज्य सञ्चालनको निमित्त दोस्रो यो गठबन्धनमा विपरीत गन्तव्यमा हिँडेका राजनीतिक शक्तिहरू एक ठाउँमा छ केवल सत्ता र कुर्सीको निमित्त राजा फालेर गणतन्त्र ल्याउने र देशमा गणतन्त्र उपयुक्त हुँदैन राजै चाहिन्छ भनेर राजा फर्काउन चाहने संघीयता ठिक छैन भनेर प्रदेशको चुनाव बहिष्कार गर्ने र संघीयता नेपालको निमित्त अनिवार्य छ यो राज्य संरचनाको मेरुदण्ड हो भन्नेहरू अनि धर्मनिरपेक्षता नभई हुँदैन भन्ने र हिन्दू राष्ट्र स्थापना गर्छु भन्ने विपरीत सैद्धान्तिक वैचारिक अवधारणा बोकेका र विपरीत गन्तव्यमा हिँडेका राजनीतिक दलहरूको यो जुन गठबन्धन छ यो आफैमा अस्वाभाविक अपवित्र र अनैतिक छ देशले शान्ति स्थायित्व र समृद्धिको लक्ष्य हासिल गर्न सक्दैन
दुर्घटना अवश्य भावी छ। ढिलो चाँडो कहिले हुने हो त्यो दुर्घटना अवश्य भावी छ। र यही प्रवृत्ति कायम रहँदै जाँदाखेरि संविधान र अहिलेको राजनीतिक व्यवस्था पनि धराप्पा पर्न सक्ने खतरा छ। यस्तो किसिमको गठबन्धन बनेको छ। अब गठबन्धन निर्माण गर्दाखेरि स्वाभाविक रूपले लेनदेनको कुरा छ, आम जनतालाई थाहा भइसकेको छ। राष्ट्रपति र सभामुख एमालेको हुने, प्रधानमन्त्री माओवादी हुने र सभामुख आलोपालो गर्ने, यो सहमति भएको कुरा जग जाहेर छ। अब त्यो सहमति भएको पुस 10 गते भएको सहमतिको मसिस सुक्न नपाउँदै फेरि अर्को गठबन्धनको चर्चा सुरु भइराखेको छ। यो एकदमै चाहिँ तपाईँको नेपालको राष्ट्रिय राजनीतिमा अनैतिक र घोर अवसरवादी प्रवृत्ति हाई भइरहेको छ। यो बारेमा यस्ता गतिविधिहरूलाई कमसे कम सचेत पत्रकारहरूले सशक्त ढङ्गबाट आफ्नो लेखनीको माध्यमबाट तीव्र रूपले आलोचना गर्नुपर्दछ र यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्नको निमित्त सबै क्षेत्रको प्रयास हुनुपर्दछ भन्ने मलाई लागेको छ। जहाँसम्म हिन्दू राष्ट्र र राज संस्थाको प्रश्न छ, राप्रपा नेपाल सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टी हो। अरू केही पार्टीहरू पनि हिन्दू राष्ट्रको कुरा गर्छन्, तर लोकतन्त्र अर्थात् लोकतान्त्रिक हिन्दू राष्ट्रको एजेन्डा बोक्ने राप्रपा नेपाल एकमात्र पार्टी हो भन्ने हामीलाई लाग्छ। नेताहरू भोलि पनि कायम रहन्छ, त्यस कारणले गर्दाखेरि भ्रष्ट अनैतिक र सत्ता केन्द्रित नेताहरू पैदा गर्ने कारखाना बन्द गर्नु पर्यो। त्यो कारखाना कायम रहन्जेलसम्म स्वाभाविक रूपले यस्तै किसिमका विकृति र विसङ्गति कायम रहन्छन् र विकृति र विसङ्गतिलाई बढावा दिने नेताहरू जन्मिरहन्छन्। त्यो भ्रष्ट अनैतिक र सत्ता केन्द्रित नेताहरू उत्पादन गर्ने कारखाना बन्द गर्नुपर्छ। त्यो भनेको अहिलेको मार्गचित्र अवधारणामा पुनरावलोकन गर्नुपर्छ। संविधानले प्रश्न पारेको छ, संविधानले राष्ट्रपतिलाई कुनै स्वविवेकी अधिकार प्रदान गरेको छैन। राष्ट्रपतिले गर्ने सबै कामहरू मन्त्री परिषदबाट निर्णय भएको हुनुपर्दछ। त्यस पृष्ठभूमिमा राजनीतिक महत्वाकांक्षा भएका, राजनीतिलाई प्रभावित गर्ने खालका वा राजनीतिमा सक्रिय भूमिका निर्वाह गर्न चाहने व्यक्तिहरू राष्ट्रपतिको निमित्त योग्य हुँदैन। त्यो पृष्ठभूमिमा स्वाभाविक रूपले अन्य मुलुकहरूको पनि प्रचलनलाई हामी हेरौँ, जहाँ सेरेमोनियल राष्ट्रपतिको व्यवस्था छ। त्यो सेरेमोनियल राष्ट्रपतिमा राजनीतिक महत्वाकांक्षा नभएका, राजनीतिक सक्रियता र स्वार्थ नभएका, राष्ट्रले विश्वास गर्न सक्ने व्यक्ति हुनुपर्दछ। तर विगतमा दुवै राष्ट्रपतिहरूबाट जुन किसिमको राजनीतिक सक्रियता देखाइयो त्यसले गर्दाखेरि राष्ट्रपति प्रणालीमाथि पनि प्रश्नचिह्न उठेको छ र यसको साथसाथै राजनीतिक दलहरू जो अहिलेको परिवर्तनका सम्वाहक संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका छन् उनीहरूलाई थाहा छ राष्ट्रपतिको कुनै भूमिका हुँदैन,
राष्ट्रपतिले कुनै राजनीतिक निर्णय गर्न सक्ने अधिकार छैन। तर आफ्नो अनुकूलको व्यक्ति राष्ट्रपतिमा ल्याउन पाइयो भने भविष्यमा पार्टीको नीत राजनीतिक स्वार्थ परिपूर्तिको निमित्त हतियार बनाउन सकिन्छ भन्ने सोचाइका साथ अहिले राष्ट्रपतिमा यस्तो किसिमको चाहिँ अनावश्यक किसिमको प्रतिस्पर्धा भइरहेको भन्ने मलाई लाग्छ।